हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली सुनौ भायौ घरै बसी उपर घुणी हाली उपर घुणी हाली न बसौ ओ मेरा साथी विकृति आंगाली लगाऊ आफ्नै फोटो चोलो फाट्या पनि टाली फाट्या पनि टाली तपै त हुक्का र चिलिम घर घरमा पाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली ओम प्रकाश ओझा आयो लौ फटक हाली लौ फटक हाली सत्ता छ धनका लोपी धर्म राखी मात आश छैन भरोसा छैन ये गणतन्त्रवाद रुन्ना छ नेपाली भूमि छाउनेका शोखमा लाजमरी पुर्खाकी माटी इजुका कोखमा बग्दाल्यान शोखमा डुबी बिरहका थोपा आलो घाउ चस्क्याको चस्क्याई गरिबका झोपा भ्रष्ट दलाली जन्म्या बौड रका नाका भन्किग्या नेपाल इजु यही भूमिमा माखा कसैका महल बन्या करोडौंको बास कसैका खाडीमा बास फर्की आयो लास हजारौं निर्मला मरिन् लाखौं पढ्या केश सत्तारे भत्तामा डुब्यो मेरो नेपाल देश हियामा सुक्याका आँसु सुदोय रया झर्का कि सरकार न्यायद्य आब किराजतन्त्र फर्का चार महिना होइ गया पुरा निर्मलाका आँसु इजुको कोखच रितो मै कसेरी हाँसु रोजगारी अभाव बढ्यो खाडी पढ्यो बास हन्छ उडी काँप गयो फर्के आयो लास झुलो ठिनको ठेलाइ गरी यही देश कि आग न्याय त निर्मोही भयो गरिबीका भाग राजलोपी सत्तामा पल्क्या बर्बादी पारी गया देशको इज्जत लुटी छरबट्ट छाडी ग्या मौघर घरिन खर्क भुइँसी फुक्यो तारु देश बन्यो गणतन्त्रवादी झर्को मानि क्यारु दुनी यहीले नजर लायो तबै हो कि भेसो गणतन्त्र आउनाले हो कि मेरा भूमि इसो गणतन्त्र आउनाले हो कि मेरा भूमि इसो नमस्कार आदरणीय श्रोता मित्र नमस्कार रे नमस्कार वरिष्ठ देउडा साहित्यकार सुरेश चन्द ठकुरी सहयात्रीजीले महाराष्ट्र पुना भारतबाट झर्को मानि क्यारौं शीर्षक राखबर लेखी पठाएको रचना पढ्या र आजको कार्यक्रमको दारुगाड्या पञ्चेश्वर गाउँपालिका पाँच जेबल कट्या बिसौना बैतडी सोराड जरमथालो अचाल कामको सिलसिलामी महाराष्ट्र पुना भारत मिसन र उहीँबाट झर्को मानि क्यारौं शीर्षक राखबर देशको अहिलेको परिस्थिति का विषयमा लेखरा त्यो रचना र देशमै अहिले हेरौँ यहाँ रोजगारीको अवस्था बिल्कुलै खतम तै पछाडि तसैले जे हुन्थ्यो हाम्रो देशका युवा पिँढी विदेश गएर लगाए आफ्नो परिवार पाल्दै लाथ्या तर घरमै आज केटाकेटी महिला बहिनीलाई छाडबर ढुक्क होइबर परदेशै जान जसो लगै अवस्था कहाँ है कभै केही घटना कभै केही घटना बलात्कारीका घटना लगै हामीले वर्षभरि हेऱ्यौँ भने पछाडि कैयौँ घटना भएका भएछन् और कति हुन् देशमै अहिले सुशासन भन्ने ठाउँ नाथी तब यसरी है मनमै दिगदारी लागन्छे अरे पै तबै त मान्छे भन्नान् यहे त बरु उही ठिक थियो भन्नुभएर हुना भोलाका दिनमै यसै काहीँ जन हो कि हियामा सुकेका आँसु सुदै रया झर्का कि सरकार न्याय द्याब कि राजतन्त्र फर्का यो बोली यो विचार सबैका मनमै जनाओ तै पहिले समयमै सरकारले अथवा अहिले भएका माउड्यानले सबैले हेरिदियो बुझिदियो अरे देशको परिस्थितिलाई हेरबर त्यसलाई सही बाटामा ल्याउने कामहरू दियो भने पछाडि कसैका मनमा लगै यसो ख्याल अथवा यसो विचार नआलो आज लगै पाउने 9 बजेसम्म सँगै बस्तिया देउडा साहित्यकार मित्रले लेखी पठाएका साहित्यिक रचना सुनाउला पालो पालो
वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराका मित्र बगरकोट डडेलधुरा बठै प्रकाश पैतोलाज्यू भैँसाज्यू र धनीरामजीलाई धन्यवाद शीर्षक राखेर एक रचना लेखिरहेछ। नसुकौ कलम कि मुसी मेरा माया लोकी सुदूरका चम्किला तारा प्रकाश भाइ लोकी जिरया भाग्यमान भया शान्ति हौ घरमा म आइन लेखेर ल्याउलो हौस्याका भरमा कलेजीमा सजाइरहँलो सम्झनाको गाँठो सम्राई माडी म आँसुकी फर्के आया छाँटो मरि जान्या जिन्दगीमा बाध्य लैनो कि छ भाइलोकी सम्झना मेरा कलेजीका बिच सगुन सरस्वती होइजाऊ लगुन बिरसपति धन्यवाद दिनोछु भाइलो माया के ओखती नमस्कार बैसाज्यू आया पुतलीका भेष चुल्लको सम्राईको डाको अजबानका देश धन्य हो बैसाज्यू मेरा आँखा मैका नानी मलाई त सोराई के मरु साईको माया मानी साहित्यकी गङ्गा झाल ज्ञान ध्यानका खाने ज्ञानको नक्का झिउटा हौस्या ल्याउना छानी छानी पिठायो हल्दोरे दुबो मेरा बैंसा जिउको ग्वाल्लेका हमन होइजाऊ कैलो गाईका घिउको सातसाखा सोराको नाता मचाउ दको आँटी गोठ गौकी पाण मौकी रक्षा अरे माटी ढोक भयो धनीराम काका पर्छि दिनु साईले आइन रे बातैका कुरा पठाइछ सुमराईले चम्कन्या जुनकिडी जसा अनारी रातमा हौसी या कि बलाई मरु हेट्टा छौ साथमा डोटेली भाषाकी कलम सर्की जाऊ विकृतिको अन्त होइजाऊ संस्कृति फर्की जाऊ धन्यवाद पैतोला भौल्याउ धन्यवाद बैसाज्यू धन्यवाद धनीराम गिरी रुबसी हौस्याज्यू धन्यवाद धनीराम गिरी रुबसी हौस्याज्यू वरिष्ठ देउडा साहित्यकार देउडिया केशव पाण्डेय आँसुजीले भागेश्वर गाउँपालिका पाँच चुल्ला डडेलधुराका मित्र बगरकोट डडेलधुरा बठै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार केशव पाण्डेय आँसुजीलाई आफ्नो रचना हुक्का चिलिमलाई पठाएबाट सहयोग गरिदिया हुनाले सदान सदान रचना लेखबाट हुक्का चिलिमलाई सजाइ राख्दान चम्काइ राख्दान बहुत बहुत धन्यवाद छ। तमलगा आफ्नो रचना विचार गीतैका माध्यमबाटै 10 लाखैले बर्ती श्रोतासम्म पुर्याइसकन्छ। रचना मि यसो प्रकारले लेखिदिया तमरो रचनाले केही न केही ज्ञान मिलाऊ अर्का मान्छेलाई तमरो रचनाले धार्मिक ठाउँ कि जाँड पछ्याण हौ संस्कृति कि जाँड पछ्याण हौ तै पछाडी विकृति विसङ्गतिलाई तिखो बाण हाँडबाट ढलाऊ माया पिरती कि कुरडी होइजाऊ जय माया पिरतीले मान्छेलाई एक निको प्रकारको सन्देश लगै मिलाऊ कैयौँ मित्र मायामी धोका खाएकी कुरा लेख्दान धोका मात्र क्याएकी लेखन्छ थोक्काइ तैको लागि थोडा निका हिसाबले लेखिदियो भने पछाडि शून्यवालालाई लगै आनन्द आउँछ माया अरू पछाडिको धोकाइ मात्रै हुन्छ माया हरेक प्रकारको माया त हो त्यो लगै लेखिदिया बाँकी सबै प्रसङ्गमै लेख सकिन्छ तर व्यक्तिगत स्वार्थ बालो अथवा आफ्नो मात्रै बढाउलो आफ्नो परिवारको मात्रै बढाउलो हुने खालको तसो लेख्यो भने पछाडि शून्यवालालाई मनै कम आनन्द आउँछ आफ्नै बढाउ लेख्दा रहेन दा पार त भन्दै बरु हाम्रो केही प्रसङ्ग जोडिदिन हुन्छ भएको भन्ने लगै कुरडी आइसकन्छे तसो लेखिदिया रे पार्टीगत लेख यहाँ लगै एकतर्फी जन लेखिदिया तम होइसकन्छ कसै एक पार्टीका कार्यकर्ता होला अथवा तम एक पार्टीलाई निको माणला तर यहीको अर्थ यो होइन कि तमरी पार्टी गलत अरेले तैलाई सही र अर्कालाई गलत गलत छ भने पछाडि सबै मान्छे गलत हुन् सही छन् भने पछाडि दोस्रै पार्टीकोलाई केही जन हो सही हो तै हिसाबले पार्टीगत कुरडी जन लेख्या गलत कामको विरोध अद्दु पढन्छ विरोध अद्दु हो तर एकतर्फी रूपमै नहरबर सामूहिक रूपमै हुने खालको विरोध तम गीतका माध्यमबाट लेख सकिन्छ तर पार्टीको नाउँ र हाम नेताको नाउँ लेख्यो भने पछाडि त्यो लेखेको हरफ काटबर मात्रै सुनाउन हो तमले पठाएको रचना रेडियोबाट सुनाउनु मिल्ने छ कि आथेन हेरबर त्यो संशोधन लगाइ हुन्छ तैमी थोडा हाम हेरफेर लगाइ अद्दाऊ बाँकी कुरोले अद्दाइरहँला देउडा साहित्यकार मित्रका खुबै रचना छन् निका निका एक फेर गीत सुनाल्ला हो गीत पछाडि बाँकी कुरोले अद्ला सिङ्गै बस्तिया सुन परी साईला रतन चढी सुन परी साईला
दीपक संगम बिसी र टिका पुनको आवाजको गीत थियो। गीत पछाडि बाँकी आज डेउला साहित्यकार मित्रका साहित्यिक रचनातिरै लाग्दाउ तीर्थ भट्टजीको रचना छ। जयमेरो गाउँपालिका एक पाली समयजी डडलदुरा बठे लेखराई छ। नेताका भाषण कसा जनताका काम कसा शीर्षक राखबर नेपालकी राजनीति जाँसक्कै पुगी गई विकासको शून्य हजुर भाषणले ठगी गए। मुन्टा मुणि दुई चस्मा कोट पाइन्ट हाली हातमणि आइफोन हुँदो जनता हात खाली भोट हाल्या भोटर कर्ताउ घुसतम क्याइ खान्छौ भविष्यको बाटो हेर पाछा क्याइ पस्तान्छौ कुरा तम सबैका सुन सोच्या आफ्नो घर आफ्नो ठाउँको विकास अमि निको काम गर सोच विचार अरिबर नेता निको छान देशपी काश्मी सेवा अध्याय को छ भणी जाँड जोहोलो विद्वान मान्छ दिमाग गुमालो आइजालो कैलै त आलो निका नेता जडो किक सोच भणी बर त्यो नेता जाँडलो जोहोलो निस्वार्थ नेता तय भणी माणुलो जोहोलो भ्रष्टाचार सजायलै देलो कब त्यो जन्मियो हजुर नेपालीको चेलो पूर्व पश्चिम उत्तर दक्षिण काइबत्यो होइजालो जनता सबै दुखी छन् खुसी त बनालो यैदे सका विकासमी हात त हाललो टेका टुकी हाली भरी अस्तित्व जोगालो जो होलो निस्वार्थ नेता त्यो होलो भगवान सोच विचार अरिबर छानिहाल्या जवान फकाउन्न फुकाउन्न सबलाई भ्रष्टाचारी नेता जानी हाल्या बुझी हाल्या भोट हालने जनता पैसाका लोपमा पसी तसो काम झन गर्या जोहोलो इमान्दार नेता हेर तम बुझी हाल्या समाजमा मिली बसी भेलालय अरिहाल्या मनो माने हिसाब बले
भोटतम जनहाल्या। एकजुट सबैले हुनु निको नेता छान्नै मुस्किल मुस्किलै होलो तसो नेता पाउनै। भाषण ठुल्ठुला हुना काम भया अधुरा घटना दुर्घटना भया हेद्दान ठगुरा। स्थानीय सरकार हजुर केही त हेरी दिय हिन्दू की संस्कृति भणी गाईलाई बास दिय। माल बुठै पहाडसम्म गाईका बेहाल छन् स्थानीय सरकार हाम्रा भाषणका भोका छन्। छाड्नेले छाडिहाल्यो हेर्नेले हेरेन भोट माग्या माग्या हाल्यो भाषणले भएन। रक्षा गर हे भगवान शक्ति दिय तनलाई हेउन कि ठण्डीका महिना बचाइदिय सबलाई। गोरु पशु धपाई दियो हे बैरिका काल इनरो घरबार बनाऊ हाम्रा सरकार इनरो घरबार बनाऊ हाम्रा सरकार। तीर्थ भट्टजीको रचना थियो। अझै मेरो गाउँपालिका समयजी एक पाली डडेलधुरा बठे लेखिरहेको थियो। बहुत बहुत धन्यवाद तीर्थ भट्टजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए बर सहयोग गरिदिए हुनाले। सत्यको विजय होइजाऊ शीर्षक राखेर शिवनाथ गाउँपालिका चार कुङ्गे फाटा बैतडी बठे सुन्दर दत्त भट्टजीले लेखिराइसकेको रचना। सत्य हैलै संसारमै ठुलो केही नाइ थिए सत्यलाई छाड्यो भने पार पाइने नै थिए। सत्यलाई छोडेनन हरिचन्द्र राजाले सत्यैले त संसारमै गुण गायौँ हामीले। सत्य भन्दा नानो हुन्छ राज्य लगै धन सत्य पालन गर्ने सबै हेर अमर छन्। सत्यताका सङ्घर्षमै थाक्कु नाइ हो कहिले सत्यलाई शिरोधार्य गद्दु छ सबैले। राज्य छोडी चेला छोडी रानी लगै छोडे सत्यलाई बचाउन कि कात्रो लगै ओल्डे। सत्यमा जो अड्केको छ तै सत्यले गद्दा अन्त्यमा सब फाटी जान्छ असत्यको पर्दा। जहिले लगै जहाँ लगै जित हुने सत्यको सत्यलाई अँगालौँ सबै माणी खुपैनीको। सत्यले बयालो चाल सत्य ल्याइहो घाम सत्यै माथि अड्केको छ सारा धारा घाम। सत्य थाम्द दुःख हुन्छ नमार्नेर झर्को आखिरी विजय पाउँछ सत्यताको भरको। सत्यमा सूरज चल्या सत्यैमा चन्द्रमा सत्यता विजय होइजाऊ सबैका घरमा। सबैमा सत्यता आइजाऊ हे पशुपति नाथ सत्यको विजय गरे असत्यको नाश सत्यको विजय गरे असत्यको नाश। सत्यको विजय होइजाऊ शीर्षक राखेर सुन्दर दत्त भट्टजीले शिवनाथ गाउँपालिका चार कुङ्गे फाटा बैतडी बठे लेखिरहेको थियो रचना। बहुत बहुत धन्यवाद सुन्दर दत्त भट्टजीलाई सुन्दर रचना सुन्दर विचार पठाएबाट सहयोग गरिदिए हुनाले। सरकार सजग होइदे अपराधी खोजिदे शीर्षक राखेर पूर्व शिक्षक दिलानन्द जोशीजीको रचना छ। लेकम मैखोली धुलेडी दार्चुला जरमथलो भीमदत्त नगरपालिका बसन्तपुर कञ्चनपुर च्याल माल बसान। सपुतको उदय होइजाऊ इन्साफ पाइझाऊ अपराधीको पत्ता लागझाऊ कठघरा पढिझाऊ। हुनपछि गए खोजे आजी निर्मार खुनाकी सतहत्तरै जिल्ला तात्या निसाफ माग्दा कि। अब मुन्टो निमोद्य हुन् कि भुप्रा सरकारको अपराधी कैकुना लुग्यो ईसा प्रकारको। पापी खोज निकाल बाहिर बचाइदे इज्जत जिल्ला जिल्ला देश विदेश भौतै भ्यो बेइज्जत। भाइर है अबाड ल्याउने यहाँ पापी नपाउने अपराधी खोजिदे भने पुलिसलाई धपुने। कटघरा कटघरा भुन्ने यही कि झुटी बोली पत्तोला खोजिदे भुन्ने हान्ने ग्यास गोली। बदनाम भौतै भयो देश विदेशमा डिएनए जाँच गद्य चाला कुबुद्धि भेषमा। धोका दिने सरा सरभ्यो जनता पड्या मार निर्मलाको न्याय नभ्या सरकारको हार। होइ गयो सरकार आजी
बबालै बबाल क्याइकी है नसुन्ने सरकार जनताको सभा ल कहीँ नभ्याएको यही देशमा कि हुन लाग्यो ईशो हत्या हिंसा बलात्कार भौती भयो भेषो जनता त गीत गाउन पस्या निकम्मा सरकार छक्का पन्जा छल छाम कैनाइ थिए पत्याएर सच्चा त पशुपति नाथ भ्या खोज्दे अपराधी सिद्धनाथ बैजनाथ की भूमि धेकाइदे अपराधी चिलिम चढी उल्टो भया फर्काइदिए सुल्टो साँच्ची भया दर्जन माणे समय लेसे चुल्ठो सरकार सजग होइदे अपराधी खोजिदे जनताको भनेको गर कटघरा हालिदे जनताको भनेको गर कटघरा हालिदे दिलानन्द जोशीजीको रचना थियो लेकम मैखोली धुलेडी दार्चुला जरमथलो भीमदत्त नगरपालिका बसन्तपुर कञ्चनपुर बठे बहुत बहुत धन्यवाद दिलानन्द जोशीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए बर सहयोग गरिदिया हुनाले बुढीको मन कसो बुढाको धन कसो शीर्षक राखपर धनीराम गिरीजीले अमरगढी नगरपालिका तीन ढोलपोखरा डडलदुरा बठे बुढा बुढी बिचमी दोहोरी गीत लेख्दैछ बुढीले भन्छ कसैकी मौजौ निकी कसैको मन निको यहाँ मेरा बेहाल कसी तम्कीलाई धन्यको बुढाले भन्छ घरचाडी परदेशी भया यही धन बैरीले भातरोटा खाना कि भएन भोक लागि मैरीले बुढीले भन्छ सबैका बुढा बुढीसँगै खाना खाइएका छन् सुख दुःखसँगै हुना लाउन लागेका छन् बुढाले भन्छ आज क्या कि तातो पसै बेसन्चो भयो कि त कहीँलाई पैसा नको समस्या रह्यो कि बुढीले भन्छ घरको छानो चुइने होइग्यो काठपन चित दुई छ बिस तिस हजार दोकानलाई खाएको तित दुई छ बुढाले भन्छ घर आस कसरी भन्छे कसै काटला दिन क्याले बनाऊ घरको छानो क्याले तेरो रे न बुढीले भन्छ बाख्रा पाल्ला कुखुरा पाल्ला भैँसा पाल्ला खर्क सुख दुख बाँडेर खाउला झट्ट घर फर्क बुढाले भन्छ बनाई थ्याब भैँसा पाल्लाई खर्क बनाई टाल्या बिसर गेकी तैखर कले गाउँल्या नले फाल्या बुढीले भन्छ खान लाउन दिएको छ आजसम्म कुल्याले मलाई कि मान्छ भयौ तन्दिन भोल्याले बुढाले भन्छ दुई चार वर्ष दुःख काट पैसा पठाइदेउलो दोकान तिद्दा पैसा पन पछा घटाइदेउलो बुढीले भन्छ वर्ष त परखाइ राख महिना सकिनैन हाँसो त धोपाउन भइग्यो आँसु रोकिनाइन बुढाले भन्छ नेपाल रोजगारी तसी तेरी जिद्द तसी थोक्काइ त सोचिब लाटी कस्या खाउला बसी बुढीले भन्छ सुखले नखानु सक्या दुखै गरी खाउला फैसन सैसन भाड राख फाटपोरा नलाउला बुढाले भन्छ इसो नाइति उसो नाइति पछा भण लि त अहिल कि तछोराई मान्या पछा सुन लि त बुढीले भन्छ तम्खे त ज्योति देला मै बौँसी खण लो मन्दु खाउने कुरा तम्खी कभै नाइ भण लो छड्डी बार बुढाले भन्छ ओमेरी लक्ष्मी घरकी अति अद्द पसै दुई चार दिनमा पुग्दौ घर बाटो हेरी बसै दुई चार दिनमा घर पुग्दौ बाटो हेरी बसे धनीराम गिरीजीले बुढीको मन कसो बुढाको धन कसो शीर्षक राखपर अमरगढी नगरपालिका तीन ढोलपोखरा डडलदुरा बठे लेखाइदियो बहुत बहुत धन्यवाद धनीराम गिरीजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाए बर सहयोग गरिदिया हुनाले सबैका बुढाले यसरी है लौपे म घर फर्किएनौ भनेर स्वाट घर फर्किदिएले घर कि माउ कति खुसी हुने थिए हाम्रा बुढा फर्किबर आया अथवा इज बुवाजी लगै हुन् फर्किबर आया बुढबर कति हर्काइला हुने थिए घरकी सँगै बसेर दुई दिनकी जिन्दगी एक इथ एक उथ अर्को उथ अर्को उथ हुन आइल गए सकिन्छ भने पछाडि आफ्ना घरका सबै सदस्य इजा बुवा बजा बजै नाति नतिना चेला बुहारी सबैले एक ठाउँमै भएर बस्छुको आनन्दै अलग छ हुन त केही हाम्रा देशमी
बाध्यताले विदेशिनु पर्दैछ, केही रहलले विदेशिएका छन्। आखिरीमै बाध्यताले हो अथवा रहलले हो घरबाटै दूर जानु भनेको होइसकन्छ। थोक्काई धन्कीलाई, थोक्काई भौतिक सुकीलाई निको होलो, तर यथार्थमै हेद्दे हो भने पछाडि दुवै दिनकी जिन्दगी कज्या गएको छ, कज्या गएको छ केही लगै थाहा नहुने। तति छोटी जिन्दगीमी लगै बलै है बल दूर, एक अर्कासँग अलग गएबर बस्छु बक्याकी। इजा बुवा भाइ बहिना दोस्रा कहाँ पाइनहान्, एकै फेर मिल्लाहान रे, एकै जोडी मात्र इजा बुवा मिल्लाहान। तसो जोडा तसो अवसर छाडबर इथा उथा देश परदेश जति सुख भए लगे, तह दोस्रो ठुलो सुख केही होलो संसारमी। सुधीको घमण्ड हो, हाम्रा चेला अस्ट्रेलिया छन्, हाम्रा क्यानाडा छन्, हाम्रा थाइल्यान्ड बैङ्कक छन्, यहाँ छन् उहाँ छन् भन्नु सुधी साराको घमण्ड हो। हाम्रो चेलो त घरै घि छ, बिगडेको छ, खडै बिगडेको छ, केही काम नलाग्दैछ, पहिलगै सँगै छ भन्नु, बरु त्यो पनि निको भयो नि देख्या। अहिले एक फेर गीत सुन्नाओ, कुरडी कान गीत पछाडि आज हेर्ला। बासना मेरा पहाड़ा गुरासा फुलना, मेरा पहाड़ा गुरासा फुलना। ये सौराई लगा ली सुवा तेरी, सौराई लगा ली सुवा तेरी। धुरु धुरु आंसू बगन्ना, धुरु धुरु आंसू बगन्ना। बिरंगी फूल फूलना, रंगी बिरंगी फूल फूलना, बना पाखा कोयले झुरना। मन मेरा होलो उदासा, मन मेरा होलो उदासा। कसरी उदासी दिना बीतना, कसरी उदासी दिना बीतना। फल पकना न्यूली बासना, मेरा पहाड़ा गुरासा फूलना, मेरा पहाड़ा गुरासा फूलना। सौराई लगा ली सुवा तेरी, सौराई लगा ली सुवा तेरी। धुरु धुरु आंसू बगना, धुरु धुरु आंसू बगना। अति रुबस आखर, अति रुबस ढल, अति रुबस डाको, महेश कुमार आउजीको यो गीत थियो। सुन्ना कि आनन्दै आए, खुबै आनन्द आए। ठन्डीका महिना छन्, हात गोडा फुट्टाहान, थोल फुट्टाहान, कपोलमी चिरा पड्जानहान। यिन महिना आपत आपतै हुन्छे, काम मध्य मान्छेलाई बर्ती आपत हुन्छे। जो ठन्ड ठाउँमै बसाहान अरे, प्रभात बुठे बसाइतिकसम्म गाई गोरुको लगै स्याहार दुपड्ड्या, तै पछाडि खेतोपातो लगै हेद्दुई पड्ड्या, घाँस लगै काटुई काटुई पड्ड्या, मान्छे किलाई खुट्टा फुटबर चिरा पड्जनहान, हात मिचिरा पड्जनहान, थोल फुट्जनहान, कपोल फुट्जनहान। आफ्नो स्वास्थ्यको, आफ्नो शरीरको, आफ्नो हडको लगै ख्याल अरेल्या। सबै बर्ती सजी उपाय भनेको त खुट्टा जुत्ता हाल्ले बानी, महिलाले विशेष गरीबाट पुरुष त सबै जुत्ता हाल्लान्, महिला चप्पलै मि दौडधुप इथौथा, दान ठन्डेले कुर्कुच्चा फुट्जनान्। जुत्ता हाल्यो सपसपाना जुत्ता हाल्यो, दौडधुप अध्यय गिलाइ लगै सजी, काम अध्यय गिलाइ लगै सजी, कजे काहीँ कणाइनो फटक हालिहालौँ भने लै झट्टै खुट्टासम्म नपुग्द्या। खुट्टा लगाए मनाए कम चड्ड्या, बसाइती कायबाट चिउरो लाएले खुट्टा खलखला न होइए नहान। तातापानीले बसाइतीको खुट्टा धोयो, प्रभात यहीसँग रातसँग चिउरो लगाइदियो, तसै लगै खुट्टा बच्चाहान। थोल खुट्टा हात जस्या लगै बचाइ सकन्छ, गोठा गोरु कि बच्चान कि बुढाबुढीन कि सबैको स्याहार अरेल्या। ठन्डीका महिना शरीर बचाउनु हो,
हौस मगज त गर्मा महिना अरेलगै हुन्छ, हौस मगज दैकीलाई त हामीसँग अरू भौतिक महिना छन्। ठन्डीका महिना हड बचाउनु हो, शरीर बचाउनु हो। जब शरीर बाँचलो, हड बाँचलो, पछाडि हौस मगज त जीवनभरि अद्दु छ छ। बिहाको महिना चलरहेछ, योपालि 26 गतेका बिहा यति छन् 26 गतेका बिहाको न्युतो जति आइरहेछ। त हिसाबले हेरौँ भने पछाडि त 20 गते बठे भोको रह्यो भएर 26 गते खायो भने लगै हुने खालको तति न्युता छन्। त्यो त ठिकै छ आफ्नोतिर छ, तर बिहाका महिना एक ब्याहीसँग सम्बन्धित रचना लगै तँलाई सुनाऊ कि जसो लाग्यो। वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीले हिन्दू विवाह संस्कार विशिष्ट प्रकार शीर्षक राखेर बिहा विशेष एक रचना लेखेका छ। त्यो रचना सुनाइहालौँ। साँच्ची राखी अग्निवेदी, साँच्ची ध्रुव तारा, बेउला बेउली लगाउन छन् वेदी सातै फेरा। सात फेरा लौना है पहिली, बेउली बस्याई दायाँ, सात फेराका सातै बाचा, पोइ त बेउली बायाँ। सात फेराका सातै वचन, मै भण्डार्यौ जान, महाकाली एफएमको हुक्का चिलिम सुन्न। मैसित अध्य भया तीर्थ व्रत तमी, मै हुनौ तमरी पत्नी, आउनौ बाङ्ग मे। यज्ञ अर्लो तीर्थ व्रत, तोयै बायाँ राखी, बाचा भ्यो बाउतिर आइझा, ध्रुवै तारा साँची। हव्य कव्य देव पितृ, पूजा अर्ने भया, गरी हाल बाचारे आउनौ, मै त तम्रा बायाँ। अग्नि साँची वेदी साँची, देव पुज्लो हव्यले, बाउ आइजा पितर पुज्लो, मै सधैँ कव्यले। मैकन मेरिमौ कन, गाजी बाजी कन, रक्षा अर्ने भया तमी, आउनौ बायाँ पन। तेरी रक्षा मेरा शिर, ज्यान दिलाई बचाउलो, सबै बचाइ तोइलाई पन, खुसीले नचाउलो। नलुकाई नछिपाई धन, धान्य कोलै पन, कारोबारलाई अर्ला कारोबारलाई अर लागि, मैलाई सोधिकन। सम्पत्ति सल्लाग होली, धन्धा नेकी पन, वेद साँची बेदुवा साँची, बायाँ आउने कन। यथाशक्ति देवालय, बगै चाताल आदि, निर्माण अर्लो भण्या पछि, मै होइ जानौ साथी। तसाई म सत्कर्म अर्लो, लज्ञ पूजा जति, बायाँ अङ्ग तैब सिझा, बनाए हालम पति। कित देश किपर देश, कामकाज्य उद्योग अरि, पालन पोषण अर लाकी, कमाई जमाई गरी। पालन पोषण मेरो जिम्मा, कमाई जमाई अरि, बिचै गाड तोइलाई छाडी, नै जाउँ एक्लै तरि। पराई के श्रीमती माथि, नजरलै लाया, हुनैन श्रीमती तम्री, मयाउ निन बायाँ। परा यकी श्रीमतीलाई, छुनेसम्म छैन, ध्रुव तारा साँची प्यारी, वचन तोड्ने छैन, ध्रुवै तारा साँची प्यारी, वचन तोड्ने छैन। हिन्दू विवाह संस्कार विशिष्ट प्रकार शीर्षक राखेर वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीको रचना थियो। जिल्ला हुलाक कार्यालय डडेलधुरामी कामदान, बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार प्रकाश पैतोलाजीलाई। हरेक काम अद्दाहे पहिले एक आपसमी छलफल अरिहाल्नु, तै पछाडि काम अरे यहाँ एकअर्काको सहयोग आदान प्रदान लगै होइजानु, हरेक ठाउँमी विश्वास भरोसा हुनु रे, केही लगै काम नढाँटबर अद्दु, न लुकाइबर अद्दु, जिलै अद्दु, खुला हृदयले अद्दु। दुवै श्रीमान श्रीमतीको सबै ठुलो धर्म हो, तसै धर्म निभाएबर यदि काम अर्यो रे, तबै तसै धर्म निभाएबर जीवनयापन अर्यो भने पछाडि त्यो जोडी सबै सुखी जोडी, सबै खुसी जोडी, त्यही जोडी माणेले सबै जय जयको लगन गाँठो बाँधिन्ना छ। सबैलाई वैवाहिक जीवनको शुभकामना लगै छ। तमरो दाम्पत्य जीवन सुखमय होइजाओ, तमरो दाम्पत्य जीवन खुबै निको होइजाओ, हरा भरा होइजाओ र जय जयले विवाह बन्धन यहे पहिले बाँधिरहेछ। ब्यासडो बाँधबर कसीबर सँगै सुख दुःख साट्या बाचाहरूबाट, जो बिहाहरूबाट कसैका केटकेटलै हुन्न, कसैका भर्खर भर्खरका बिहा भए नलगै हुन्न, जिजसो भए लगै, सबैको दाम्पत्य जीवन सुखमय हो। हुक्का चिलिमका मौकतिर बठे मङ्गलमय शुभकामना छ। आजको कार्यक्रमको बसाइ यतिकै अद्दाऊ। आजको कार्यक्रमकीलाई भन्नुभयो आफ्नो साहित्यिक रचना पठाउने सबै देउडा साहित्यकार।